बालिन सरकारले सार्वजनिक गर्यो शासकीय सुधारका 100 कार्यसूची। 7 दिनभित्र संविधान संशोधन बहस पत्र तयार गर्न कार्यदल गठन गर्नेदेखि दलीय युनियन खारेजसम्म। सरकारले शासकीय सुधार अन्तर्गत 100 बुँदे कार्यसूची सार्वजनिक गर्दै 7 दिनभित्र संविधान संशोधन बहस पत्र तयार गर्न कार्यदल गठन गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको शुक्रबार बसेको बैठकले उक्त कार्यसूची पारित गरेको हो। सो कार्यसूची अनुसार देशको दीर्घकालीन राजनीतिक तथा संस्थागत सुधार, निर्वाचन प्रणाली लगायतका विषयमा संविधान संशोधन सम्बन्धी मुद्दाहरूमा राष्ट्रिय सहमति निर्माण गर्ने उद्देश्य राखिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 7 दिनभित्र संविधान संशोधन बहस पत्र तयार गर्न कार्यदल गठन गर्ने उल्लेख गरिएको छ। साथै उक्त बहस प्रक्रियालाई सहभागितामूलक, पारदर्शी र तथ्यमा आधारित बनाउने सरकारको तयारी रहेको जनाइएको छ। सरकारले सार्वजनिक गरेको यस कार्यसूचीमा शासकीय सुधारका विभिन्न क्षेत्र समेटिएका छन्, जस अन्तर्गत संविधान संशोधनलाई प्राथमिकतामा राखिएको छ। जेएनजी आन्दोलन पीडितलाई न्याय, राहत र पुनर्स्थापना प्याकेज लागू गर्ने। सरकारले सम्भवतः 2082 भदौ 23 र 24 गतेमा भएको जेएनजी आन्दोलनका क्रममा प्रभावित परिवार र नागरिकहरूको न्याय, पुनर्स्थापना तथा राज्यप्रतिको विश्वास पुनर्स्थापना गर्न एकीकृत पहल अघि बढाउने भएको छ। शुक्रबार बसेको मन्त्री परिषद बैठकले शासकीय सुधार सम्बन्धी 100 कार्यसूची अन्तर्गत उक्त निर्णय गरेको हो। सो पहल अन्तर्गत शहीदका परिवार तथा घाइतेहरूको तथ्याङ्क सङ्कलन तथा प्रमाणीकरण गरी सम्मानजनक पुनर्स्थापना, जीवनयापनको सुरक्षा र सामाजिक संरक्षण सुनिश्चित गरिने जनाइएको छ। सरकारले 100 दिनभित्र योग्यता अनुसार सरकारी, सार्वजनिक तथा निजी क्षेत्रमा रोजगारीको अवसर, सिप विकास, मनोसामाजिक परामर्श तथा पुनर्स्थापना सहायता समेटिएको समन्वित प्याकेज कार्यान्वयन गर्ने योजना अघि सारेको छ। यसका साथै आन्दोलनका क्रममा भएका घटनाको सत्य तथ्य छानबिन गर्न गठित गौरीबहादुर कार्की आयोगको प्रतिवेदनका आधारमा दोषी व्यक्ति तथा पक्षहरूमाथि प्रचलित कानुन बमोजिम आवश्यक अनुसन्धान, कारबाही तथा अभियोजन प्रक्रिया तत्काल अघि बढाइने पनि सरकारले जनाएको छ। भाद्र 24 घटनाको छानबिन गर्न 1 हप्ताभित्र उच्च स्तरीय समिति गठन गर्ने। सरकारले सम्भवतः 2082 भदौ 24 गते घटेको घटनाको सत्य तथ्य छानबिन गर्न 1 हप्ताभित्र उच्च स्तरीय छानबिन समिति गठन गर्ने निर्णय गरेको छ। शुक्रबार बसेको मन्त्री परिषद बैठकले शासकीय सुधार सम्बन्धी 100 कार्यसूची अन्तर्गत उक्त व्यवस्था गरेको हो। सो अनुसार गठन हुने समितिलाई घटना सम्बन्धी सम्पूर्ण विवरण सङ्कलन, विश्लेषण तथा जिम्मेवारी पक्षको पहिचान गर्ने कार्यादेश दिइनेछ। समितिले निश्चित समय सीमाभित्र प्रतिवेदन पेश गर्नेछ भने त्यसका आधारमा आवश्यक थप अनुसन्धान, कारबाही तथा अभियोजन प्रक्रिया अघि बढाइने सरकारको तयारी रहेको छ। सरकारले हाल रहेको 25 मन्त्रालयलाई घटाएर 17 मा सीमित गर्दै मन्त्रालयको संख्या आवश्यकता भन्दा ठूलो भई चालु खर्च बढेको समस्यालाई समाधान गर्न 30 दिनभित्र मन्त्रालय संख्या घटाउने निर्णय गरेको छ। शुक्रबार बसेको मन्त्री परिषद बैठकले शासकीय सुधार सम्बन्धी 100 कार्यसूची अन्तर्गत मौजुदा नेपाल सरकार कार्यविभाजन नियमावली संशोधन गरी संघीय मन्त्रालयको संख्या 17 कायम गर्ने व्यवस्था गरेको हो। मन्त्रालयहरूको पुनरावलोकनका क्रममा हाल कायम रहेका दरबन्दीहरूको समेत व्यवस्थापन गरिने र सेवा प्रवाहमा असर नपर्ने गरी बढुवा व्यवस्थापन गरिने उल्लेख गरिएको छ। यसका साथै सेवा निरन्तरताका लागि संक्रमण मार्गचित्र तयार गर्ने, जनशक्ति बजेट तथा कार्यक्रम व्यवस्थापन मिलाउने उद्देश्यले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पुनर्संरचना व्यवस्थापन सचिवालय गठन गरिने पनि निर्णय गरिएको छ। नेपाल सरकार अन्तर्गत अनावश्यक बोर्ड, संस्था खारेज वा एकीकरण गर्न कार्यदल गठन गर्ने। सरकारले नेपाल सरकार अन्तर्गत रहेका अनुत्पादक, दोहोरो कार्यक्षेत्र भएका तथा अनावश्यक वित्तीय भार सृजना गर्ने बोर्ड, समिति, आयोजना तथा संस्थागत संरचनाहरूको पुनरावलोकन गर्न उच्च स्तरीय कार्यदल गठन गर्ने निर्णय गरेको छ। शुक्रबार बसेको मन्त्री परिषद बैठकले शासकीय सुधार सम्बन्धी 100 कार्यसूची अन्तर्गत उक्त व्यवस्था गरेको हो। सो अनुसार समग्र मूल्याङ्कन गरी आवश्यकता अनुसार यस्ता संरचनाहरूलाई खारेज, एकीकरण वा पुनर्संरचना गरिनेछ। कार्यदलमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय तथा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रतिनिधिहरू रहनेछन्। उक्त कार्यदललाई 1 महिनाभित्र स्पष्ट सिफारिस सहितको प्रतिवेदन पेश गर्न कार्यादेश दिएको सरकारले जनाएको छ। प्रशासनलाई राजनीतिक हस्तक्षेप मुक्त र दलीय युनियन खारेज।
सरकारले सार्वजनिक प्रशासनलाई पूर्णतः राजनीतिक हस्तक्षेपबाट मुक्त गर्दै निष्पक्ष, तटस्थ र नागरिकप्रति उत्तरदायी बनाउने निर्णय गरेको छ। शुक्रबार बसेको मन्त्री परिषद बैठकले शासकीय सुधार सम्बन्धी 100 कार्यसूची अन्तर्गत उक्त व्यवस्था गरेको हो। सो अनुसार निजामती कर्मचारी, शिक्षक, प्राध्यापक तथा सबै राष्ट्र सेवकले कुनै पनि दल, समूह वा स्वार्थ केन्द्रसँगको प्रत्यक्ष वा अप्रत्यक्ष आबद्धबाट मुक्त भई कार्य सम्पादन गर्नुपर्ने व्यवस्था गरिनेछ। उक्त प्रावधान उल्लङ्घन भएमा प्रचलित कानुन बमोजिम कडाइका साथ विभागीय कारबाही गरिने सरकारले जनाएको छ। साथै सार्वजनिक प्रशासनमा दलीय ट्रेड युनियन खारेज गरी अवांछित हस्तक्षेप र अनौपचारिक दबावको अन्त्य गरिनेछ। यसका लागि आवश्यक कानुनी व्यवस्था गर्दै विशेषतः संघीय निजामती सेवा विधेयक 45 दिनभित्र तर्जुमा गरिने निर्णय पनि गरिएको छ। हेलो सरकारलाई सशक्त नागरिक संवाद प्लेटफर्म बनाउने। सरकारले हेलो सरकार संयन्त्रलाई स्तरोन्नति गरी नागरिक संवादको प्रभावकारी प्लेटफर्मका रूपमा विकास गर्ने निर्णय गरेको छ। शुक्रबार बसेको मन्त्री परिषद बैठकले शासकीय सुधार सम्बन्धी 100 कार्यसूची अन्तर्गत सो व्यवस्था गरेको हो। सो अनुसार एकीकृत ड्यासबोर्ड मार्फत सबै मन्त्रालयसँग प्रत्यक्ष समन्वय गरी नागरिकका गुनासा तथा सुझावहरूको समाधानको प्रगति अनुगमन गरिने व्यवस्था पनि हुनेछ। पासपोर्ट, नागरिकता प्रतिलिपि, लाइसेन्स घरमै पुर्याउने व्यवस्था 100 दिनभित्र लागू गर्ने। सरकारले 100 दिनभित्र पासपोर्ट, नागरिकता र लाइसेन्स घरमै पुर्याउने व्यवस्था गर्ने भएको छ। मन्त्री परिषद बैठकले स्वीकृत गरेको शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीको 27 नम्बर बुँदामा यसबारे उल्लेख गरिएको छ। सरकारी सेवा घरमै उपलब्ध गराउने उद्देश्यले हुलाक सेवालाई आधुनिकीकरण गरी नागरिक केन्द्रित डिजिटल वितरण प्रणालीका रूपमा विकास गर्ने निर्णय गरिएको छ। यस प्रणाली मार्फत पासपोर्ट, नागरिकताको प्रतिलिपि, लाइसेन्स लगायतका सरकारी कागजात तथा सामग्रीहरू घरमै पुर्याउने व्यवस्था 100 दिनभित्र लागू गरिनेछ। अनलाइन आवेदन प्रणालीलाई सहज बनाउन नागरिक एप मार्फत आवेदन दिने व्यवस्था। सरकारले अनलाइन आवेदन प्रणालीलाई सहज र पहुँच योग्य बनाउन नागरिक एप मार्फत आवेदन दिने व्यवस्था मिलाउने निर्णय गरेको छ। यस अन्तर्गत नागरिक एप मार्फत आवेदन गर्दा व्यक्तिले आफ्नो फोनमा रहेको एपबाट प्राप्त विवरण वा अन्य सरकारी प्रणालीबाट उपलब्ध विवरणको आधारमा आवेदन भर्ने सुविधा उपलब्ध गराइनेछ। तर नागरिक एपले आवेदनकर्ताको व्यक्तिगत संवेदनशील विवरण स्वत परिवर्तन वा प्रमाणित गर्न भने नपाउने व्यवस्था रहनेछ। यस प्रणाली मार्फत प्रहरी प्रतिवेदन, राहदानी वा सवारी चालक अनुमति पत्रका लागि आवेदन दिन सकिने व्यवस्था 45 दिनभित्र लागू गरिनेछ। फाइल ट्र्याकिङ र अलर्ट प्रणाली 30 दिनभित्र लागू गर्ने। सरकारले विद्यमान एकीकृत कार्यदल व्यवस्थापन प्रणालीमा फाइल कुन टेबलमा कति समय बस्यो भन्ने ट्र्याकिङ गर्ने व्यवस्था मिलाउने निर्णय गरेको छ। यस प्रणाली अनुसार तोकिएको समयभन्दा बढी समय फाइल रहँदा माथिल्लो अधिकारीलाई स्वचालित अलर्ट जाने व्यवस्था समावेश गरिनेछ। उक्त प्रणाली 30 दिनभित्र कार्यान्वयनमा ल्याइने सरकारले सार्वजनिक गरेको शासकीय सुधारका 100 कार्यसूचीमा रहेको छ। प्रमाणपत्र नागरिक एपबाटै डाउनलोड गर्न पाउने। सरकारले नागरिकहरूलाई आधिकारिक मोबाइल एप तथा नागरिक एप तथा इमेल मार्फत आफ्ना प्रमाणपत्रहरू डाउनलोड गर्न सक्ने व्यवस्था मिलाउने निर्णय गरेको छ। उक्त सुविधा 15 दिनभित्र कार्यान्वयनमा ल्याइनेछ। सरकारले सार्वजनिक गरेको शासकीय सुधारका 100 कार्यसूचीमा उल्लेख गरिएको छ। सट्टेबाजी एप वेबसाइट 24 घण्टाभित्र बन्द गर्ने। सरकारले 24 घण्टाभित्र अनलाइन सट्टेबाजी एप, बेटिङ तथा त्यस सम्बन्धी वेबसाइटलाई 24 घण्टाभित्र बन्द गर्ने भएको छ। मन्त्री परिषद बैठकले स्वीकृत गरेको शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीको 42 नम्बर मुद्दामा यसबारे उल्लेख गरिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले सट्टेबाजी र त्यस सम्बन्धी वेबसाइट 24 घण्टाभित्र बन्द गर्ने भएको छ। 2048 साल यता सार्वजनिक पद धारण गरेका पदाधिकारी तथा कर्मचारीहरूको सम्पत्ति छानबिन गर्ने। देशमा व्याप्त भ्रष्टाचार, सम्पत्ति लुकाउने प्रवृत्ति वा दण्डहीनताको अन्त्य गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत 15 दिनभित्र अधिकार सम्पन्न सम्पत्ति छानबिन समिति गठन गर्ने निर्णय भएको छ। सो समितिमा कानुन, अर्थ, राजस्व तथा अनुसन्धान क्षेत्रका विज्ञ तथा सम्बन्धित निकायका प्रतिनिधिहरू समावेश गरिनेछन्। आवश्यक कानुनी तथा प्राविधिक संयन्त्र विकास गरी सम्पूर्ण प्रक्रिया पारदर्शी र नतिजामुखी बनाइनेछ। समितिलाई आवश्यक कागजात, विवरण तथा अभिलेख सङ्कलन, विश्लेषण र सिफारिस गर्ने अधिकार प्रदान गरिनेछ। पहिलो चरणमा विक्रमसम्म 2062-63 देखि हालसम्म 2082-83 सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति विवरण सङ्कलन, प्रमाणीकरण
र छानबिन गर्नेछ। दोस्रो चरणमा विक्रम सम्वत 2048 देखि 2061-62 सम्म सार्वजनिक पद धारण गरेका सोही प्रकृतिका पदाधिकारी तथा कर्मचारीहरूको सम्पत्ति छानबिन गर्ने सरकारको तयारी रहेको छ। राइड शेयरिङ एपहरूमा खतराको सूचना दिने बटम अनिवार्य। सरकारले 30 दिनभित्र सार्वजनिक यातायातमा सीसीटीभी र राइड शेयरिङ एपमा खतराको अलार्म बटम राख्ने भएको छ। मन्त्री परिषद बैठकले स्वीकृत गरेको शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीको 97 नम्बर बुदामा यसबारे उल्लेख गरिएको छ। राइड शेयरिङ एपमा SOS बटन अनिवार्य गरिने कार्यसूचीमा उल्लेख गरिएको छ। त्यसबाट आकस्मिक तथा खतराको सूचना प्रहरीसम्म तत्काल पुग्ने व्यवस्था 30 दिनभित्र मिलाइने जनाइएको छ। खरिद प्रक्रियालाई पूर्णतः डिजिटल, पारदर्शी तथा ट्र्याकिङ योग्य बनाउने। सार्वजनिक खरिद प्रक्रियामा हुने ढिलासुस्ती, लागत वृद्धि, गुणस्तरहीन कार्य तथा भ्रष्टाचार नियन्त्रण गर्न सार्वजनिक खरिद ऐनलाई 30 दिनभित्र संशोधन गरी अवधारणा लागू गर्ने भएको छ। खरिद प्रक्रियालाई पूर्णतः डिजिटल, पारदर्शी तथा ट्र्याकिङ योग्य बनाउने तथा प्रतिस्पर्धालाई प्रोत्साहन गर्ने। व्यवसाय दर्ता 2 दिनभित्र। देशमा उद्यमशीलता प्रवर्धन, लगानी वातावरण सुधार तथा व्यवसाय दर्ता प्रक्रियालाई सरल, छिटो 2 दिनभित्र र झन्झट रहित बनाउने प्रणाली लागू गरिने भएको छ। निजी सम्पत्तिमा आक्रमण गर्नेहरूमाथि कडा कानुनी कारबाही गर्ने। सुरक्षा निकायहरूले निजी सम्पत्तिमा भएको क्षति, लुटपाट तथा आक्रमणमा संलग्न व्यक्तिहरूमाथि कडाइका साथ कानुनी कारबाही प्रक्रिया तत्काल अगाडि बढाउने भएको छ। जेएनजी आन्दोलनका क्रममा प्रभावित व्यवसायहरूका लागि सहुलियत प्याकेज। अर्थ मन्त्रालय तथा नेपाल राष्ट्र बैंकले जेएनजी आन्दोलनका क्रममा प्रभावित व्यवसायहरूका लागि सहुलियत तथा पुनर्स्थापना प्याकेज जारी गर्ने भएको छ। 25 करोडसम्मका उद्योग एकै निकायबाट दर्ता, शुल्क खारेज व्यवस्था मिलाउने। नेपालमा उद्योग तथा व्यवसाय सञ्चालनलाई सरल, पारदर्शी र बिचौलिया मुक्त बनाउन साना उद्योग दर्ता प्रक्रियामा रहेको दोहोरो अभ्यास अन्त्य गरी 25 करोडसम्मका उद्योगहरूलाई एकीकृत रूपमा घरेलु तथा साना उद्योग कार्यालय मार्फत मात्र दर्ता हुने व्यवस्था गर्ने तथा दर्ता शुल्क खारेज गर्ने व्यवस्था 45 दिनभित्र गर्ने। नयाँ ट्रेकिङ रुट विकासको अध्ययन र योजना। उदयपुर कोशी नदी आसपास अछाम, रामरोशन, बाजुरा, बडीमालिका, अपी हिमाल ट्रेकिङ रुट, दोर्दी हिमाल ट्रेकिङ रुट लगायतका क्षेत्रमा व्यवस्थित पर्यटनका लागि आवश्यक अध्ययन गरी 1 महिनाभित्र कार्यान्वयन योग्य खाका प्रस्तुत गर्ने। नेपाल वेलनेस इयर 2027 मनाउने। नेपाललाई आरोग्य पर्यटन अर्थात् पूर्वीय दर्शन, ध्यान, योग, प्राकृतिक चिकित्सा लगायतको हब बनाउन 15 दिनभित्र आरोग्य पर्यटन रणनीति जारी गर्ने। साथै नेपालको प्रस्तावमा संयुक्त राष्ट्र संघले अप्रिल 15 अन्तर्राष्ट्रिय आरोग्य दिवस मनाउने निर्णय गरेकोमा उक्त प्रस्तावमा मतदान गर्ने सबै सदस्य राष्ट्रहरूलाई धन्यवाद ज्ञापन गर्ने। आरोग्य पर्यटनलाई आर्थिक रूपान्तरणको राष्ट्रिय एजेन्डाको रूपमा लिई नेपाल वेलनेस इयर 2027 मनाउन अन्तर्निकाय समन्वय संयन्त्र बनाउने। फेवाताल जलाधार संरक्षण र अतिक्रमण भएका संरचना हटाउने। पोखरा स्थित फेवातालमा संरक्षित जलाधार क्षेत्रको अतिक्रमण हटाई पुनर्स्थापना, पहिरो व्यवस्थापन, मुहान संरक्षण र जलवायु परिवर्तन अनुकूलका कार्यहरू सरकारवालाहरूको सहभागितामा 3 महिनाभित्र प्रक्रिया अगाडि बढाई जलाधार क्षेत्रको प्रभावकारी रूपमा संरक्षण गर्ने। 10 वर्षभन्दा बढी समयदेखि निष्क्रिय रहेका बैंक खाताको रकम सरकारी कोषमा ल्याइने। राज्यका निष्क्रिय स्रोतहरूको प्रभावकारी उपयोग गर्न 10 वर्ष वा सोभन्दा बढी समयदेखि निष्क्रिय रहेका बैंक तथा वित्तीय संस्थाका खाताहरूको विवरण सङ्कलन गरी हकवालाले दाबी नगरेको रकम कानुनी प्रक्रिया पूरा गरी राज्य कोषमा ल्याउने तथा अन्य स्रोतहरूको पहिचान गरी व्यवस्थापन गर्ने कार्य 90 दिनभित्र सम्पन्न गर्ने। ठूला व्यवसायहरूलाई अनिवार्य रूपमा ई-बिलिङ प्रणाली ल्याइने। राजस्व प्रणालीलाई पारदर्शी, डिजिटल तथा प्रभावकारी बनाउन ठूला व्यवसायहरूले अनिवार्य रूपमा ई-बिलिङ प्रणाली 1 महिनाभित्र लागू गर्ने। अदालत र सरकारी निकायमा रहेको धरौटी कानुनी पुनर्विचार गर्ने। अड्डा अदालत तथा सरकारी निकायमा रहेको ठूलो धरौटी रकम निष्क्रिय भई विकास निर्माणमा उपयोग हुन नसकेको समस्या समाधान गर्न 60 दिनभित्र यस्ता रकम परिचालन गर्ने कानुनी आधार तयार गर्ने। विद्यालय तथा विश्वविद्यालयबाट दलीय विद्यार्थी संगठन खोल्न नपाउने। सरकारले शिक्षा क्षेत्रलाई राजनीतिक हस्तक्षेपबाट पूर्ण रूपमा मुक्त गर्ने जनाएको छ। शुक्रबार
शुक्रबार बसेको मन्त्री परिषद बैठकले स्वीकृत गरेको शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूची मार्फत सरकारले आगामी 60 दिनभित्र विद्यालय र विश्वविद्यालय खाताबाट सबै दलीय विद्यार्थी संगठनका संरचनाहरू हटाउने निर्णय गरेको हो। शैक्षिक संस्थाहरूमा बढ्दो राजनीतिकरणले विद्यार्थीहरूको वास्तविक आवाज नसमेटिएको र शैक्षिक गुणस्तर निरन्तर ओह्रालो लागेको कारण निष्कर्ष निकाल्दै सरकारले यो कदम उठाएको जनाएको छ। दलीय भातृ संगठनहरूको विकल्पमा आगामी 90 दिनभित्र स्टुडेन्ट काउन्सिल वा भोइस अफ स्टुडेन्ट जस्ता गैर राजनीतिक संयन्त्रको विकास गरिने सरकारको नीति रहेको छ। कक्षा 5 सम्मका विद्यार्थीहरूलाई आन्तरिक परीक्षा लिन नपाइने। नेपाल सरकारले आगामी शैक्षिक सत्रदेखि कक्षा 5 सम्मका विद्यार्थीहरूका लागि लिँदै आएको आन्तरिक परीक्षा प्रणाली पूर्ण रूपमा बन्द गर्ने निर्णय गरेको छ। शुक्रबार मन्त्री परिषदको बैठकबाट स्वीकृत शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूची मार्फत सरकारले यस्तो निर्णय गरेको हो। सरकारको यो निर्णयसँगै अब प्राथमिक तहका विद्यार्थीहरूले परम्परागत शैलीको लिखित परीक्षाको दबाव झेल्नु नपर्ने भएको छ। साना बालबालिकाहरूमा परीक्षाका कारण सिर्जना हुने मनोवैज्ञानिक त्रास, तनाव र दबावलाई न्यूनीकरण गरी उनीहरूको प्राकृतिक सिकाइ प्रक्रियालाई प्रोत्साहन गर्न यो कदम चालिएको सरकारले जनाएको छ। महिलाहरूका लागि 7 प्रदेशमा निशुल्क ब्लू बस। सरकारले महिलाहरूको सुरक्षित आवागमन सुनिश्चित गर्न देशका 7 प्रदेशमा निशुल्क ब्लू बस सेवा सञ्चालन गर्ने घोषणा गरेको छ। शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूची सार्वजनिक गर्दै सरकारले पहिलो चरणमा आगामी 100 दिनभित्र कम्तीमा 25 वटा यस्ता बसहरू सञ्चालनमा ल्याउने लक्ष्य राखेको हो। महिलाहरूलाई सार्वजनिक यातायातमा सहज र सुरक्षित पहुँच पुर्याउने उद्देश्यले यो विशेष सेवा सुरु गर्न लागि सरकारले जनाएको छ। ग्लोबल आईएमई बैंक सबैका लागि बैंक।